मंत्री माननीय श्री कृष्ण प्रसाद विशी जी, संघ का माननीय जी, प्रदेश का माननीय मंत्री जी, प्रदेश का माननीय सांसद, संपूर्ण माननीय संघ प्रदेश का सांसद मंत्री जी सब मुख्य संबोधन गए। अब यहाँ चाहिए अलग यो पूर्व कार्यका श्रीमान प्रमुख जिल्ला अधिकारी खेमराज भूषाल जी, यसै गरी जिल्ला प्रहरी कार्य दैलेखका प्रहरी नायक उपेक्षक श्री किशोर रमसाल जी, यसै गरी कार्यदत्त गुल्मका गुल्म प्रतिष्ठान श्री दिपेन्द्र खड्का जी, सशस्त्र प्रहरी बल दैलेखका प्रहरी नायक उपेक्षक ध्रुव प्रसाद ढकाल जी। के छ भनेपछि अब आज यस कार्यक्रममा यो यस कार्यक्रममा दैलेखमा प्रादेशिक महोत्सवमा दूर दराजबाट अथवा यो जिल्लाबाट धेरै महत्त्वपूर्ण व्यक्तित्वहरूको उपस्थित भएछ। आज यो प्रयास प्रोग्राममा आज यो कार्यस्थलको चाहिँ अब यो एउटा चाहिँ मतलब प्रोग्राममा धेरै महत्त्वपूर्ण अब महानुभावहरूको उपस्थित छ। यहाँ सबैलाई मैले सम्बोधन गर्दा चाहिँ कहीँ छुटेको छ भने सबैलाई समग्र रूपमा मैले एकैचोटि सम्बोधन गरेँ। दैलेख उद्योग वाणिज्य सङ्घको अध्यक्ष अथवा चाहिँ कुलबहादुर विश्व मेरो विकास तर्फबाट यहाँ सबैलाई नमस्कार। दैलेखमा भएको ऐतिहासिक पुरातात्विक धार्मिक सांस्कृतिक पर्यटकीय प्राकृतिक उद्यम व्यवसायलाई प्रवर्धन गरी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा पहिचान बढाउनका लागि उद्यम कृषि पर्यटन र व्यापार समृद्ध दैलेखको मूल आधार भन्ने नाराका साथ तेस्रो पटक काही प्रदेश कार्यक्रममा उपस्थित भएका छौँ। बनाउनका लागि हामीले सबै पक्षबाट सहयोग र हाते मालोको अपेक्षा राखेका छौँ। अन्तर्गत पर्ने एक पहाडी जिल्ला दैलेखमा 11 स्थानीय तह अन्तर्गत 7 गाउँपालिका र 4 नगरपालिका रहेको छ। 1502 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको यस जिल्लामा समृद्ध समुद्र तथा सतहबाट 544 मिटर उचाइमा चौध गुमेश्वर र 4168 मिटर उचाइमा महाबु लेख रहेको छ। जिल्लाको समग्र विकासको लागि प्रशस्त सम्भावनाहरू रहेका छन्। नेपाली भाषाको पहिलो शिलालेख यसै जिल्लाको प्राकृतिक सांस्कृतिक र ऐतिहासिक दुलु नगरमा रहेको पनि सर्वविदितै छ। विभिन्न बस्ती जात जातिको उद्यम स्थल पनि यसै जिल्लाबाट भएको कुरा पनि इतिहासमा उल्लेख गरिएको छ। दैलेख उद्योग वाणिज्य दैलेखले प्रत्यक्ष आफ्नै संलग्नता दैलेख जिल्लाको उत्पादन पहिचान र सम्व्यवस्थालाई उजागर गर्न लागि यो तेस्रो महोत्सव आयोजना गरिएको हो। यसलाई निरन्तरता दिइने पनि प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ। स्थित वित्तीय संस्थाहरूसँग हाते मालो गएका छौँ। साथै दैलेख स्थित सबै स्थानीय तह सरकारी तथा गैर सरकारी निकायसँग हाते मालो गरी दैलेख जिल्लाको समग्र विकासको लागि विभिन्न योजना तयार गरी सहकारी साझेदारी माध्यमबाट संसारमा दैलेख उद्योग वाणिज्यले भरपूर योगदान गर्दै प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। काठमाडौँ र लुम्बिनी पछिको ऐतिहासिक पुरातात्विक र धार्मिक दृष्टिले तेस्रो धनी जिल्लाको रूपमा प्रसिद्ध दैलेख जिल्ला गैर काठ तथा कृषि उत्पादनको क्षेत्रमा पनि उर्वर भूमि मानिन्छ। त्यसैले बजारीकरणको माध्यमबाट कृषि लघु उद्यम स्थापना गरी जिल्लालाई आत्मनिर्भर र समृद्ध बनाउन प्रशस्त सम्भावनाहरू रहेको छ। यसका साथै दैलेख जिल्लामा समग्र विकास गतिविधिहरूलाई नेपाल सरकार तथा काही प्रदेश सरकारले तीव्रताका साथ योजनाबद्ध रूपमा अघि बढाएको छ। हामीले महसुस गरेको पनि जानकारी गराउन चाहन्छौँ। छन् कार्य प्रधानमन्त्री सुन्तला जोन कार्यक्रम, मध्य पहाडी लोकमार्ग, देशी गाडी, महाबु कालीकोट,
हिंसा सड़क विस्तार जिला को समग्र शिक्षा स्वास्थ्य शांति सुरक्षा तथा कृषि जन्य उत्पादन व्यवस्थापन विद्युतीकरण आदि यसरी सरकारी प्रतिनिधि जिलाबाट निर्वाचित हुनुभएका माननीय प्रतिनिधि सभा सदस्य तथा प्रदेश सभा सदस्य ज्यूहरूबाट जिल्लाको विकासको लागि दिनुभएको योगदानको प्रशंसा गर्दै जिल्लामा समग्र विकासको लागि गतिविधिको प्रभावकारी मतदान गर्दै केही थप विकासको लागि गतिविधिहरूले प्राथमिकता पाएमा जिल्ला र प्रदेश तथा राष्ट्रियले लिएको उद्देश्य तथा दिगो विकासको लक्षणहरू प्राप्ति गर्न योगदान पुग्ने भएकोले हामी कल्पना गरेको केही गतिविधिहरूलाई यस दैलेख महोत्सव 2080 प्रमुख अतिथि एवं सङ्घीय सरकार कानुन न्याय तथा संसदीय मामिला मन्त्री माननीय श्री धनराज गुरुङज्यू समक्ष पेश गर्न चाहन्छौँ। कि देशी गाए महाबु दिदीकोट पादम घाट हुँदै जुम्ला सडक दुई लेन सहितको समयमै निर्माण कार्य सम्पन्न गर्न आवश्यक पहलको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। नेपाल सरकारबाट दैलेख जिल्लामा रहेको पेट्रोलियम पदार्थ खनिज पदार्थ उत्खनन कार्यको प्रशंसा गर्दै यस कार्यलाई अझ तीव्रता दिई कार्यलाई अझ प्रभावकारी ढङ्गबाट अघि बढाउन र पेट्रोलियम पदार्थ प्रशोधन केन्द्रलाई दैलेखमै स्थापना गरी प्रशोधन केन्द्र कार्य सञ्चालन गर्नका लागि आवश्यक पहल गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछौँ। कृषि जन्य उत्पादनलाई आधुनिकरणमा लागि आवश्यक पहलको थालनीको लागि ध्यान आकर्षण गर्न चाहन्छौँ। नम्बर 5, दैलेख जिल्लामा धार्मिक स्थल दैलेख जिल्ला धार्मिक रूपले पञ्चकोशीको जिल्ला भएको हुँदा पञ्चकोशी क्षेत्र विकासको साथै पञ्चकोशी धार्मिक मार्ग निर्माण कार्यको लागि नेपाल सरकार समक्ष हार्दिक अपिल गर्न चाहन्छौँ। नम्बर 6, दैलेखको उच्च भूभाग अन्तर्गत भैरवी गाउँपालिकाको बेहुली लेकदेखि महाबु लेक र नौमुले गाउँपालिकाको लेकसम्मको उच्च पहाडी क्षेत्रलाई संरक्षित क्षेत्र घोषणा गरी वन्यजन्तु तथा जडीबुटी संरक्षण कार्यको लागि हार्दिक अपिल गर्न चाहन्छौँ। समारोहका प्रमुख अतिथि संघीय सरकार कानुन न्याय तथा संसदीय मामिला मन्त्री माननीय श्री धनराज गुरुङज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन यस मञ्चमा हार्दिक आभार व्यक्त गर्छु।